श्रृंखला खतिवडा पेशाले एक आर्किटेक्चर र मोडेल हुन् उनले मिस नेपाल प्रतियोगिता 2020 को उपाधि जित्न सफल भएकी थिइन् त्यसैगरी उनले सन् 2018 मा चीनमा भएको मिस वर्ल्ड प्रतियोगितामा नेपालको तर्फबाट प्रतिनिधित्व गरेकी थिइन् जहाँ उनले मल्टिमिडिया अवार्ड र ब्युटी विथ परफ्युम अवार्ड पनि जित्न सफल भएकी थिइन् दर्शकहरु नमस्कार तपाईलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल विक्रम खत्री अफिसियलमा हामी श्रृंखला खतिवडाको जीवन कथा लिएर उपस्थित भइसकेका छौं भिडियो मन पर्छ भने लाइक कमेन्ट तथा शेयर गर्न नभुल्नु होला साथै आगामी दिनमा हाम्रो च्यानलबाट अपलोड गर्ने यस्तै खाले भिडियो नछुटे हेर्न चाहनुहुन्छ भने च्यानल सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्न नभुल्नु होला श्रृंखला खतिवडाको जन्म 3 नोभेम्बर 1996 मा हेटौडामा भएको थियो उनको बुबाको नाम विरोध खतिवडा र आमाको नाम मुनी सिग्देल हो उनको उचाइ 5 फिट 7 इन्च रहेको छ उनलाई पढ्न लेख्न नयाँ नयाँ ठाउँको घुमफिर गर्न निकै मन पर्छ उनको भविष्यमा नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने सपना रहेको छ उनले आफ्नो स्कुल लेभलको पढाइ हेटौडा इन्स्टिच्युट अफ इन्जिनियरिङबाट गरेकी थिइन् उनले एसएलसीमा विशिष्ट श्रेणी प्राप्त गरेकी थिइन् पढाइमा निकै नै तेज श्रृङ्खलाले पुलचोक इन्जिनियरिङ क्याम्पसबाट आर्किटेक्चरल इन्जिनियरिङको पढाइ गरेकी थिइन् उनका बुबाले मकवानपुर जिल्लाबाट चुनाव जितेका थिए उनका बुबामा दुवै नेकपाका सभासद हुन् उनका एक दाजु छन् उनको नाम बिम्ब खतिवडा हो राजनीतिक ब्याकग्राउन्डबाट सानैदेखि हुर्किएको श्रृङ्खलालाई राजनीतिप्रति भने विशेष रुचि छ वास्तवमा भन्नुपर्दा उनलाई मोडलिङ क्षेत्रमा कुनै रुचि छैन उनको रुचि त राजनीति र इन्जिनियरिङ क्षेत्रमा छ श्रृङ्खलाको क्यारियरको कुरा गर्नुपर्दा उनी मिस नेपाल 2018 विजेता हुन् उनी सामाजिक कार्यमा पनि निकै नै सक्रिय रहेकी छिन् उनकै अभियानमा मकवानपुरको चेकपाङ बस्तीमा हेल्पपोस्ट निर्माण भएको थियो उनले देशभर विभिन्न प्रकारका सचेतनाको अभियान सञ्चालन गर्ने गरेकी छिन् यसै क्रममा उनी नेपालका धेरै दुर्गम र विकट क्षेत्रमा पनि गएकी छिन् उनी योगा र व्यायाम दैनिक रूपमा गर्नमा विशेष ध्यान दिन्छन् सामाजिक सञ्जाल जस्तै फेसबुक ट्विटर युट्युब इन्स्टाग्राम आदिमा उनको क्रेज लोप लाग्दो रहेको छ उनको विशेष गरी स्वास्थ्य शिक्षा र सामाजिक सचेतनाको अभियानमा मुख्य भूमिका रहने गर्छ उनले आगामी दिनमा हाम्रो तर्फबाट सुखद भविष्यको शुभकामना दर्शक तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला साथै आगामी दिनमा आउने यस्तै खाले रोचक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नभुल्नु होला